स्वागत छ भाइ बहिनीहरूलाई। आज फेरि एउटा नयाँ च्याप्टरमा आज हामी क्लास 12 अन्तर्गतको इस्यु अफ सेयर अदर देन क्यास भन्ने च्याप्टर पढ्दछौँ, जुन हामीलाई एक्जाममा 3 मार्क्सको आउँदछ। यसमा हामीले यो कसरी सल्भ गर्ने, यो भनेको के हो, इस्यु अफ सेयर अदर देन क्यास भनेको के हो, यो बिजनेसमा कसरी युज हुन्छ र यसलाई हामीले एक्जाममा कसरी सल्भ गर्ने भन्ने बारेमा अध्ययन गर्दैछौँ। आउनुहोस् सुरु गरौँ आजको क्लास। इस्यु अफ सेयर अदर देन क्यासको बारेमा केही भन्नुभन्दा पहिले यसमा आउने केही पोइन्टहरूको बारेमा केही पहिले अध्ययन गरौँ। यो च्याप्टरमा खास गरी निम्न यो पोइन्टहरू आउँदछ। 1 नम्बरमा आउने भनेको पर्चेज प्राइस वा यसलाई एग्रीड प्राइस पनि भन्छ। पर्चेज प्राइस वा एग्रीड प्राइस 1 नम्बरमा आउने पोइन्ट। 2 नम्बरमा आउने पोइन्ट भनेको एसेट्स। 2 नम्बरमा आउने पोइन्ट भनेको यो हिसाबमा आउने पोइन्ट भनेको एसेट्स, अर्थात् प्लान्ट, मेसिनरी, ल्यान्ड, बिल्डिङ, भेहिकल, क्यास, ब्याङ्क, डेप्टर, एकाउन्ट, डिसेबल, सबै पोइन्टहरू हामीले चिन्छ। यो पोइन्टहरू सबै एसेट्स। त्यसपछि 3 नम्बरमा आउने पोइन्ट भनेको लायबिलिटिज, अल लायबिलिटिज, क्रेडिटर, एकाउन्ट पेएबल, बिल्स पेएबल, नोट्स पेएबल, यो सबै पोइन्टहरू हामी लायबिलिटिजको पोइन्टहरू चिन्छौँ। त्यसपछि यहाँनिर आउने अर्को पोइन्ट भनेको भेन्डर। भेन्डर भनेर यहाँनिर चाहिँ यसको के राख्ने भेन्डरमा भन्दा पर्चेज प्राइस राख्ने। यो म अहिले बुझाउँछु क्वेसनमा गर्दाखेरि पर्चेज प्राइस। र लास्टमा एउटा पोइन्ट यहाँनिर आउने भनेको यो हिसाबमा आउने वर्ड भनेको एउटा सेयर क्यापिटल आउँछ। यो सेयर क्यापिटल कसरी निकाल्ने भन्दा नम्बर अफ सेयर इन्टु पार भ्यालु भन्ने निकाल्ने। अब यो पार भ्यालु, प्रिमियम, डिस्काउन्ट भनेको के हो भन्दा कुनै पनि चिजको मूल्यलाई हामीले के भन्छौँ भन्दा पर्ने मूल्यलाई के भन्छौँ भन्दा पार भ्यालु। जस्तै यो पेनलाई 10 रुपियाँमा किन्छु भने यो 10 रुपियाँलाई के भन्छ, 10 रुपियाँलाई के भन्छ भन्दाखेरि पार भ्यालु भन्छ। यदि 10 को सामान 12 मा बेच्यो भने बढी भएकोलाई प्रिमियम भन्छ, 2 रुपियाँ प्रिमियम। 8 रुपियाँमा बेच्यो भनेदेखि 10 रुपियाँभन्दा कमको 2 रुपियाँलाई के भन्छ भन्दा डिस्काउन्ट भन्छ। हो, पार, प्रिमियम, डिस्काउन्टहरू आउँछ यो हिसाबमा। अरू मेन गरेर मेजर पोइन्टहरू यही पोइन्ट आउने यहाँनिर। यो पर्चेज प्राइस, एसेट्स, लायबिलिटिज, भेन्डर, सेयर क्यापिटल र यसको सब पोइन्टहरू। अर्को सहायक पोइन्टहरू गुडविल, क्यापिटल रिजर्भहरू अरू पनि आउँछन्, प्रिमियम, डिस्काउन्ट। त्यो कुरो मैले लेखिनँ, त्यो अटोमेटिक मिल्ने कुरा हो। मैले यहाँनिर मेन भनेको चाहिने पोइन्टहरू लेखाएँ। अब म यसको कन्सेप्टमा जान्छु। जस्तै राम एन्ड कम्पनी छ, यसले चाहिँ XYZ कम्पनीलाई पर्चेस गरे। जस्तै ल हेर्नु, यो राम एन्ड कम्पनी भन्ने छ। यो राम एन्ड कम्पनी भन्नेले XYZ कम्पनीलाई किन्न लाग्यो भने, जस्तै यो ठुलो कम्पनी हो, राम एन्ड कम्पनी ठुलो कम्पनी, यो कम्पनीले XYZ भन्ने कम्पनीलाई किन्न लाग्यो भने किन्यो र त्यो किन्दाखेरि यसले यसको मूल्य बराबरको पैसा नदिकिन यसले यो कम्पनी बराबरको सेयर, त्यसको मूल्य बराबरको यो कम्पनीको सेयर दियो भने त्यसलाई के भन्छ भन्दा इस्यु अफ सेयर अदर देन क्यास भन्छ। क्यासको सट्टामा सेयर दिने। जस्तै यो हिसाबमा जस्तै 5 लाख रुपियाँ यदि XYZ कम्पनीको मूल्य 5 लाख रुपियाँ छ भने हो, यसलाई हामीले के भन्छ भन्दा पर्चेज प्राइस भन्छ। यो ठुलो कम्पनीले त किन्न लागेको जुन कम्पनी छ नि, हो त्यसलाई के भन्छ भन्दा पहिले सुरु त बिक्री हुने भएपछि, किन्ने भएपछि त मूल्य थाहा पाउनु पऱ्यो नि त, पर्चेज प्राइस हुन्छ। पर्चेज प्राइस 1 नम्बरमा त्यसरी गिभन दिएको हुन्छ 5 लाख रुपियाँ भनेर। यो पर्चेज प्राइस हो, त्यही हो त्यो पर्चेज प्राइस भनेको। क्वेसनमा पर्चेज प्राइस वा एग्रिड प्राइस भनेर गिभन दिन्छ 1 नम्बरमा। 2 नम्बरमा के हुन्छ भन्दा यो पर्चेज प्राइस नदिएको पनि हुनसक्छ। जस्तै मैले एउटा बाइक किने 2 लाख रुपियाँ तिरेर बाइक किने भने चाहिँ त्यहाँ पर्चेज प्राइस 2 लाख रुपियाँ भनेर थाहा भयो, ठिक छ। तर मैले त्यहाँनिर 2 लाख रुपियाँ नभनिकन त्यसलाई मैले एउटा बाइक किने अनि मैले 1-1 लाख रुपियाँ पर्ने 2टा मोबाइल दिएँ, अथवा 1-1 लाख रुपियाँ पर्ने 2टा क्यामेरा दिएँ भनेपछि अब त्यहाँनिर बाइकको मूल्य 2 लाख त भनेन नि त। तर के भन्यो भन्दाखेरि कतिवटा क्यामेरा रे, 2टा क्यामेरा दिए, एउटाको मूल्य कति
1 लाख रुपैयाँ हो, त्यसरी पनि दिन सक्छ। एउटा चाहिँ के गर्न सक्छ भन्दाखेरि डाइरेक्ट मूल्य दिन्छ, अर्को चाहिँ मूल्य नदिकिन हामीले के गर्नुपर्छ भन्दा निकाल्नु पर्ने हुन्छ। अब अर्को चाहिँ हाम्रो गिभन भएन भने निकाल्नु पर्यो भने मैले पीपी लेखेँ, पर्चेस प्राइस भनेर लेखेँ। यो भनेको के हो भन्दा नम्बर अफ सेयर इन्टु यो पीबी भनेको पार भ्यालु है, पार भ्यालु प्लस प्रिमियम माइनस डिस्काउन्ट। यो पार भ्यालु पर्चेस प्राइसमा नम्बर अफ सेयर इन्टु पार भ्यालुमा प्रिमियम आयो भने जोड्ने, डिस्काउन्ट आयो भने घटाएर गऱ्यो भने के आउँछ भन्दा हाम्रो पर्चेस प्राइस आउँछ। यो भयो कन्सेप्टको कुरो। अब यहाँनिर हेर्ने हामीलाई क्वेसनमा के गर्छ भन्दा दुईटा टाइमको जर्नल इन्ट्री सोध्छ। यसले सोध्ने भनेको जर्नल इन्ट्री हो, जर्नल इन्ट्री हो। कुन कुन बेलाको जर्नल इन्ट्री सोध्छ भन्दाखेरि एउटा भनेको पर्चेस गरेको बेलामा, एउटा भनेको यो रामेन कम्पनीले XYZ कम्पनीलाई किनेको बेलामा पर्चेस गर्ने बेलाको, र अर्को जर्नल इन्ट्री भनेको एट द टाइम अफ इस्युड अफ सेयर, अर्को चाहिँ पैसा तिर्ने बेलामा। एउटा यसले यसलाई किन्ने बेलाको जर्नल बना भन्छ, अर्को चाहिँ यसले यसलाई पैसा दिने बेलाको जर्नल बना भन्छ। अब यहाँ चाहिँ पैसाको साटो के दिन्छ, सेयर दिन्छ भनेपछि सेयर दिने बेलाको जर्नल बना भन्छ। यो दुईटा जर्नल इन्ट्री हामीले हिसाबमा बनाउने हो। ल अब यहाँनिर हेर्ने एट द टाइम अफ बिजनेस पर्चेस र एट द टाइम अफ इस्यु अफ सेयरको कमन जर्नल इन्ट्री मैले जर्नल इन्ट्री यहाँ पहिले बनाइदिइसकेँ। यसमा के हुन्छ भन्दाखेरि अल एसेट्स एकाउन्ट डेबिट, क्वेसनमा हामीलाई प्लान्ट मेसिनरी ल्यान्ड बिल्डिङ सम्पत्ति दिन्छ, लायबिलिटी दिन्छ, भएको सबै एसेट्सलाई डेबिटमा राख्ने। अहिले त क्वेसन सल्भ गर्दाखेरि बुझिन्छ। र लायबिलिटिज दिएको जति सबैलाई कहाँ राखिदिने भन्दा क्रेडिटमा राख्ने, एसेट्स जति डेबिटमा, लायबिलिटी जति क्रेडिटमा राख्ने। र अब हामीले लायबिलिटिजमा सधैँभरि पुच्छर बनाएर राख्ने भेन्डर एकाउन्ट भनेर, भेन्डर एकाउन्ट भनेर लायबिलिटी साइडमा सधैँभरि राखिदिने, भेन्डर एकाउन्ट भनेर लायबिलिटी साइडमा सधैँभरि एउटा वर्ड थपिदिने। यहाँनिर यो भेन्डर भनेको हामी आफैले थपेपछि पैसा पनि हामी आफैले राखिदिनुपर्छ। र यो पैसा कुन राख्ने भन्दा पर्चेज प्राइसको पैसा राख्ने। यहाँ हेर्नु है, भेन्डरमा कुन पैसा राख्ने हो भन्दा पर्चेस प्राइसको पैसा। क्वेसनमा दिएछ भने यही राख्ने, दिएछैन भने यहाँबाट निकालेर जुन आउँछ त्यो राख्ने पर्चेस प्राइसको। सधैँभरि एसेट्स डेबिटमा, लायबिलिटिज क्रेडिटमा, लायबिलिटिजसँग सधैँभरि पुच्छर भनेर भेन्डर भनेर आफैले थपिदिने र पैसा पनि आफैले पर्चेस प्राइसको राखिदिने। अब राखेपछि हाम्रो एकाउन्टमा डेबिट र क्रेडिट बराबर हुनुपर्छ। डेबिट र क्रेडिट बराबर भएन भने थप्नुपर्छ। यदि डेबिटमा थप्नु पर्यो भने बराबर बनाउनलाई थप्नु पर्यो भने गुडविल एकाउन्ट डेबिट लेख्ने, इफ एनी यदि थप्नु पर्यो भने। त्यस्तै गरेर क्यापिटल यता त्यस्तै गरी क्रेडिटतिर थप्नु पर्यो भनेदेखि क्यापिटल रिजर्भ एकाउन्ट भनेर लेखिदिने, इफ एनी यो ब्यालेन्सिङ फिगर यदि थप्नु पर्यो भने। ल भयो यो। अब त्यसपछि यहाँनिर न्यारेसन फिक्स लेखिदिने सधैँभरि एउटै, बिङ अल एसेट्स एन्ड लायबिलिटिज टेकन ओभर। यति भएपछि सक्यो यसको। सबै एसेट्स डेबिटमा, सबै लायबिलिटिज क्रेडिटमा, लायबिलिटीसँग भेन्डर आउँछ र बराबर बनाउन थपिन पुगेन भने गुडविल र क्यापिटल रिजर्भ 1 नम्बरको जर्नल बिजनेस किन्दाखेरिको सक्यो। पैसा तिर्ने बेलामा यो 1 नम्बरको जर्नलबाट सबै चिजलाई फ्यालिदिने, इग्नोर गर्ने, एउटा पोइन्टलाई मात्रै लिने। के पोइन्ट लिने भन्दा यहाँ क्रेडिटमा भएको भेन्डरलाई यहाँनिर सधैँ डेबिटमा ल्याइदिने। यही पैसा हाम्रो कहाँ आउँछ भन्दा भेन्डर भनेर 2 नम्बरको जर्नलको डेबिटमा आउँछ। यही पैसा शुद्ध आयो। र यसको जोडी भनेर सधैँ के आउँछ भन्दा सेयर क्यापिटल भनेर लेखिदिने। अनि यहाँ हेर्नु त मैले सेयर क्यापिटल भनेर लेख्ने बित्तिकै के छ फर्मुला भन्दा नम्बर अफ सेयर इन्टु पार भ्यालु छ। नम्बर अफ सेयर इन्टु के छ अरे पार भ्यालु छ भनेपछि हामीले अब सेयर क्यापिटल कसरी निकाल्ने भन्दा नम्बर अफ सेयर इन्टु पार भ्यालु भनेर लेख्ने। जस्तै यो क्वेसनमा यदि प्रिमियम डिस्काउन्टहरू आयो भने जतापट्टि पुग्दैन त्यतापट्टि त्यो वर्ड लेखेर थपिदिने। जस्तै डिस्काउन्ट आयो भने डेबिटमा पुग्दैन, प्रिमियम आयो भने क्रेडिटमा पुग्दैन। अब हामीले यति गरिसकेपछि बिङ कतिवटा सेयर हो हामीले इस्यु गरेको, यहाँ नम्बर अफ सेयर कतिवटा इस्यु गरेको, बिङ कतिवटा सेयर इस्युड एट केमा गरेको
सक्यो। जस्तै मैले 5000 वटा सेयर भने नम्बर अफ सेयर बिङ 5000 सेयर इस्युड एट 10% प्रिमियममा हो भने यो 10% प्रिमियम लेखिदियो भने सक्यो। यो 2 नम्बरको जर्नलमा यो भेन्डर आयो डेबिटमा। क्रेडिटमा यसको जोडी के हुन्छ भन्दा सेयर क्यापिटल हुन्छ, सधैँभरि यही हुन्छ। यहाँनिर राख्ने पैसा कसरी भन्दा नम्बर अफ सेयर इन्टु पार भ्यालु गरेर राख्ने। यो पनि डेबिट क्रेडिट बराबर भयो भने भइहाल्यो, सक्यो। भएन भने कि डिस्काउन्ट लेखेर बराबर बनाउने कि प्रिमियम लेखेर बराबर बनाउने, त्यो फेरि हामीले टाउको दुखाउनु पर्दैन, क्वेसनमै दिएको हुन्छ हामीलाई यहीँनेरि प्रिमियम डिस्काउन्ट भनेर। अब अरू कुरा हामीले क्वेसन हिसाब गर्दाखेरि बुझिन्छ। यो यसको फर्मेट जर्नल इन्ट्री यही हो। ल आउनुहोस् त यो 2066 सप्लिमेन्ट्री क्वेसन पढौँ। यच कम्पनी लिमिटेड टुक ओभर द एसेट्स एन्ड लायबिलिटिज अफ कुन चाहिँ कम्पनी हो नि, यसको एग्रिड परचेज प्राइस 10,50,000 भनिदिएको छ। त्यहाँनिर मैले पुरै क्वेसन सारिने, त्यहाँनिर परचेज प्राइस अथवा एग्रिड प्राइस भनेको कति भन्दा 10,50,000 रुपियाँमा किन्ने सहमति भएको रहेछ यच कम्पनीले भनेर एउटा पोइन्ट आयो। अनि त्यसले यो 10,50,000 रुपियाँमा त्यो कुन चाहिँ कम्पनी हो त्यसको के किनेछ त भन्दाखेरि इक्विपमेन्ट, फर्निचर, डेप्टर, क्रेडिटर, इन्भेन्ट्री, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, सब चिजहरू। अब जस्तै यो एउटा कम्पनीले अर्को कम्पनीलाई किनिसकेपछि अब त्यो कम्पनीको सम्पत्ति पनि किन्ने कम्पनीको हुन्छ, ऋण पनि सबै त्यही कम्पनीकोले बेहोर्नुपर्ने हुन्छ। अब यो पोइन्टहरुमा इक्विपमेन्ट, फर्निचर, डेप्टर, क्रेडिटर, इन्भेन्ट्री, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरुमा एसेट्स र लायबिलिटिज हो। अब यो यच कम्पनीले त्यो कम्पनीलाई किनिसकेपछि सम्पत्ति पनि किन्छ, ऋण पनि, लायबिलिटिज पनि किन्छ, एसेट्स पनि लिन्छ। त्यस के हुन्छ भनेपछि एसेट्सलाई एकातिर छुट्याइदिने, लायबिलिटिजलाई एकातिर छुट्याइदिने। ल अब हेर्नुस् त यो हिसाबमा पहिले सुरुमा हामीले यहाँ सोलुसनमा गिवन भनेर हामीले के सार्नुपर्छ भन्दाखेरि परचेज प्राइस भनेर यहाँनेरि कति रुपियाँ दिएछ भन्दाखेरि 10,50,000 रुपियाँ हामीलाई दिएको छ। क्वेसनले परचेज प्राइस दिएको छ, आनन्दै भयो। यो परचेज प्राइस दियो, 10,50,000 रुपियाँ दियो, हाम्रो 1 नम्बरको पोइन्ट आयो। अब हामीले जर्नल इन्ट्री बनाउँछौँ। जर्नल इन्ट्री बनाउने त हाम्रो दुई ठाउँमा हो। एउटा के हो भन्दा एट द टाइम अफ बिजनेस परचेज, एट द टाइम अफ बिजनेस परचेज है। यो एट द टाइम अफ बिजनेस परचेजको यो बेलामा जर्नल इन्ट्री के हो भन्दा एसेट्सहरूलाई डेबिटमा राख्ने होइन, इक्विपमेन्ट, फर्निचर, डेप्टर, इन्भेन्ट्री यो चारवटा चिजहरू भनेको एसेट्स होइन, यसलाई डेबिटमा राखौँ। ल अब हेर्ने यहाँनिर मैले यो पोइन्टहरू सब डेबिटमा, एसेट्सलाई डेबिटमा, लायबिलिटिजलाई क्रेडिटमा राखेँ। इक्विपमेन्ट डेबिट हो, एसेट्स हो डेबिटमा, फर्निचर डेबिटमा, डेप्टर डेबिटमा, इन्भेन्ट्री एसेट्स हो डेबिटमा, आउटस्ट्यान्डिङ र क्रेडिटर दुइटै लायबिलिटिज हो। मैले कहाँ राखेँ भन्दा क्रेडिटमा राखेँ। एसेट्स र लायबिलिटिजको पोइन्ट सकिसकेपछि मैले अब के गर्छु भन्दाखेरि मैले भनेको थिएँ क्रेडिट साइडमा त्यसपछि सधैँ भेन्डर एकाउन्ट भनेर थप्नुपर्छ भनेर लेखेको थिएँ मैले। यहाँनिर के लेख्ने र अब त्यसपछि यो एसेट्स र लायबिलिटिज। अब यो एसेट्स र लायबिलिटिज लेखि भइसकेपछि सधैँ क्रेडिट साइडमा के लेख्ने रे भेन्डर एकाउन्ट भनेर लेख्ने। अनि पैसा आफैले यो हामी आफैले थपेपछि पैसा पनि आफैले थप्ने। कुन पैसा लेख्ने भन्दा 10,50,000 परचेज प्राइसको सधैँ पैसा राखिदिने। अब राखिसकेपछि डेबिट र क्रेडिट देख्ने बित्तिकै डेबिट र क्रेडिट के हुनुपर्छ भन्दा बराबर हुनुपर्छ। हिसाबमा अब हेर्नु त क्रेडिटपट्टि साइडमा थप्नु पऱ्यो। यहाँ थप्यो भने हामीले के लेख्छौँ भन्दा क्यापिटल रिजर्भ एकाउन्ट लेख्छौँ। कति थप्नुपर्छ भन्दाखेरि 1 लाख रुपियाँ थप्यो भने 16,50,000 रुपियाँ हुन्छ, दुईतिर बराबर भयो। अब न्यारेसन के लेख्ने भन्दा बिङ अल एसेट्स एन्ड लायबिलिटिज टेकन ओभर भनेर त्यही अघिकै न्यारेसन लेखिदिने यहाँनिर। ल 2 नम्बरमा हेर्नु त अब हामीले बनाउने भनेको एट द टाइम अफ इस्यु अफ सेयर, पैसा तिर्नुपर्ने बेलामा आयो। अब यसको कमन जर्नल इन्ट्री के हो भन्दा यो भेन्डरलाई यहाँनिर लिएर आउने भनेको मैले भेन्डर एकाउन्ट डेबिट कति रुपियाँ आयो भेन्डर एकाउन्ट भन्दा 10,50,000 आयो। 10,50,000 रुपियाँ आयो भेन्डर डेबिटमा। अनि यसको जोडी के भनेर आउँछ अरे सधैँ भन्दाखेरि टु सेयर क्यापिटल। ल अब यहाँ हेर्नु त भेन्डर एकाउन्ट आयो डेबिटमा, यसको जोडी सधैँ के भनेर आउँछ अरे भन्दा सेयर क्यापिटल भनेर आउँछ। अब यो क्वेसनमा हामीले हेर्दाखेरि
कतिवटा सेयर भनेको हामीले यहाँनिर सधैँ सेयर क्यापिटल भनेको नम्बर अफ सेयर इन्टु पार भ्यालु चाहिने हो। यहाँनिर चाहिने भनेको नम्बर अफ सेयर इन्टु पार भ्यालु हो हाम्रो यो सेयर क्यापिटल निकाल्ने फर्मुला भनेको। अघि नै लेखेको थिएँ मैले त्यहाँनिर हेर्नु त नम्बर अफ सेयर इन्टु पार भ्यालु। तर यो हिसाबमा कतिवटा सेयर इस्युड गर्यो भने सर छैन नि। तर यहाँनिर 100 इच भने नि, इच भनेको पार भ्यालु हो। आई बटनमा गएर क्लिक गरेर हेर्नु, माथि आई बटनमा गएर क्लिक गरेर हेर्नु, मैले पार प्रिमियम डिस्काउन्ट छुट्याउने तरिका भनिदिएको छु। यदि क्वेसनमा इच पर भनेर आयो भने त्यो पार भ्यालु हुन्छ। यहाँनिर कति आयो भन्दा पार भ्यालु भन्दा ₹100 त आयो पार भ्यालु। ल ₹100 पार भ्यालु आयो। तर नम्बर अफ सेयर खै त, नम्बर अफ सेयर कतिवटा हो त नि। जस्तै मैले 2 लाख रुपियाँ पर्ने मोबाइल दिएँ बाइक किन्दाखेरि, तर कतिवटा दिएँ भन्ने कुरो थाहा भएन नि त। हो अब कतिवटा भन्ने चाहियो हामीलाई यहाँनिर। अब यो निकाल्नु पर्यो। क्वेसनमा पर्चेस प्राइस दिएछ, यो छैन भने चाहिँ अब हामीले यहाँनिर एउटै फर्मुला युज गरिदिने। पर्चेस प्राइस निकाल्न नि त्यही फर्मुला, नम्बर अफ सेयर निकाल्न नि त्यही फर्मुला। किताबमा फरक फरक तरिकाले भन्छ तर एउटै हो त्यो है। ल अब फर्मुला कसरी हो भन्दा पर्चेस प्राइसको फर्मुला अघि के थियो भन्दा नम्बर अफ सेयर इन्टु पार भ्यालु प्लस प्रिमियम माइनस डिस्काउन्ट गऱ्यो भने यही फर्मुला। अब यहाँनिर हेर्नु पर्चेस प्राइस कति छ भन्दा 10,50,000। नम्बर अफ सेयर एनएस लेखेँ मैले सर्ट फर्म, थाहा छैन। पार भ्यालु कति हो 100 रुपियाँ हो। प्लस यो क्वेसनमा प्रिमियम आएको 5%। अब यो पर्सेन्टलाई सधैँ हामीले पार भ्यालुबाट कन्भर्ट गर्ने। 100 को 5% भनेको 5 माइनस डिस्काउन्ट छैन यो क्वेसनमा, डिस्काउन्ट छैन क्वेसनमा। किनकि एउटै क्वेसनमा डिस्काउन्ट पनि प्रिमियम पनि हुँदैन। यो मैले सबैलाई एकैचोटि मिल्ने गरेर होलसेल गरिदिएको यो। यदि प्रिमियम आयो भने प्रिमियम राख्ने, डिस्काउन्ट आयो भने डिस्काउन्ट राख्ने, जे आउँछ त्यही राखिदिने। दुईटामा एउटा मात्रै आउँछ, कहिलेकाहीँ केही पनि नआउन सक्ला। पार मात्रै भयो भने दुईटै 0 हुन्छ। अब हाम्रो यहाँनिर नम्बर अफ सेयर इक्वल टु 10,50,000 डिभाइडेड बाई 105 गर्दा कति आउँछ? गर्दाखेरि कति हजारवटा सेयर आएछ भन्दा 10,000वटा सेयर आएछ भनेपछि 10,000वटा भयो। यो गर्दा कति आयो भन्दा 10 लाख रुपियाँ आयो। ल 10 लाख रुपियाँ आयो भयो। अब हेर्नु त फेरि यहाँ पनि डेबिट क्रेडिट हो। डेबिटमा कति छ 10,50,000, क्रेडिटमा कति आयो 10 लाख आयो। अब मैले अघि नै भन्थे जतापट्टि पुग्दैन त्यतापट्टि थप्नुपर्छ हो। अब यहाँनिर 50,000 रुपियाँ क्रेडिटमा त थप्ने। अब केही त लेख्नु पऱ्यो नि त यो के हो भनेर। अब हामीलाई क्वेसनमै भनिदिएको हुन्छ। क्वेसनमै के आछ हाम्रो यो पार भ्यालुसँग जोडिएर प्रिमियम आछ, प्रिमियम लेखिदिने टु सेयर प्रिमियम। यदि डिस्काउन्ट आएको भए माथि पुग्थेन डेबिटमा, डिस्काउन्ट लेखिदिन्थ्यो हामीले भयो। ल अब न्यारेसन त्यही हो। बिङ 10,000 सेयर issued at 5% premium। ल अब जर्नल इन्ट्री बनाएपछि यो टोटल जोडेर राखिदिनु, जति आउँछ त्यही एन्सर हुन्छ। ल यो सब टोटल जोड्दा कति आयो भन्दा 27 लाख रुपियाँ आयो। हाम्रो हिसाब यसरी यो सक्यो। 2069 सेट बीको क्वेसनमा ए कंपनी लिमिटेड इस्यूड 3,000 शेयर अफ ₹100 इच एट 10% डिस्काउंट टू परचेज फलोइंग एसेट्स एंड लायबिलिटीज भने। अर्थात् यो ए भन्ने कम्पनीले कुनै कम्पनी किन्नलाई 3,000वटा शेयर इच भनेको पार भ्यालु यो 3,000। यसको अगाडि केही पनि नम्बर रुपिस केही आएन भने त नम्बर अफ शेयर हुन्छ। यो मैले अगाडिकै डिबेन्चरमा पढाइसकेपछि त्यहाँ आई बटनमा गएर हेर्नु होला। यो यति मल्टिप्लाई गरे कतिमा डिस्काउन्ट गर्यो भन्दा 10% डिस्काउन्टमा इस्यु गरेर यसले किनेछ भने चाहिँ हाम्रो यो हिसाबमा सुरुमा हामीलाई चाहिने पर्चेस प्राइस हो। पर्चेस प्राइस दिएको छैन भने चाहिँ हामीले पर्चेस प्राइस निकाल्नुपर्छ भनेर बुझ्नु पर्यो। त्यसपछि यो क्वेसन के एसेट्स र लायबिलिटीज किनेछ भन्दा ल्यान्ड एन्ड बिल्डिङ यो एसेट्स हो, स्टक भनेको एसेट्स हो, फर्निचर भनेको एसेट्स हो, यो क्रेडिटर भनेको लायबिलिटीज हो। यो एसेट्स र लायबिलिटीज किन्नलाई यसले युज गरेछ। ल अब हामीले सुरुमा यो एसेट्सहरूलाई राखौँ। ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डेबिट 2 लाख। त्यसपछि स्टक एकाउन्ट
डेबिट 60,000। त्यसपछि आएर फर्निचर एकाउन्ट डेबिट, फर्निचर एकाउन्ट डेबिट 50,000। त्यसपछि आएर क्रेडिटमा जाम, क्रेडिटर एकाउन्ट कति छ भन्दा 20,000। ल अब हाम्रो यो पोइन्टहरु सबै सिद्धियो। यो पोइन्टहरु सबै सिद्धिसकेपछि मैले के भन्थे भन्दा क्रेडिटमा सधैँ एउटा वर्ड थपिदिने भनेको भेन्डर एकाउन्ट भनेर, भेन्डर एकाउन्ट भनेर हामीले थपिदिने भनेको भेन्डर एकाउन्ट भनेर लेख्यो, सधैँभरि क्रेडिटमा आउने। लायबिलिटी सकिसकेपछि अब हामीले यो भेन्डर एकाउन्ट लेखिसकेपछि यो भेन्डर एकाउन्टमा हामीले चढाउने पैसा पनि हामी आफैले निकाल्ने हो नि त। पर्चेज प्राइसको पैसा राख्ने हो नि त। क्वेसनमा पर्चेज प्राइस दिएको छैन भने चाहिँ अब हामीले के गर्नु पर्यो भन्दा पर्चेज प्राइस निकाल्नु पर्यो। यो पर्चेज प्राइस निकाल्ने फर्मुला के हो भन्दा नम्बर अफ सेयर इन्टु पार भ्यालु प्लस प्रिमियम माइनस डिस्काउन्ट भनेर यो फर्मुला सबैमा यही हो। पर्चेज प्राइस चाहे पनि त्यही हो, नम्बर अफ सेयर चाहे पनि जे चाहे पनि त्यहीँबाट आउँछ। हामीलाई हामी जहाँ गएर अड्किन्छौँ, अड्किने बित्तिकै चाहिएको चिज त्यही फर्मुलाबाट युज गऱ्यो भने आउँछ। अब पर्चेज प्राइस निकाल्ने हो। नम्बर अफ सेयर कति दिएको क्वेसनमा भन्दा 3000 नम्बर अफ सेयर इन्टु पार भ्यालु 100 हो। अब यो क्वेसनमा हेर्नु है, इच भनेको 10% के दियो डिस्काउन्ट दियो भनेपछि अघि हामीलाई प्रिमियम थियो, प्रिमियममा राखेको थियो, अहिले के आयो डिस्काउन्ट आयो भनेपछि डिस्काउन्टमा -10 भयो भनेपछि एउटै हिसाबमा प्रिमियम र डिस्काउन्ट हुँदैन रहेछ। अहिले प्रिमियम के भयो 0 भयो भनेपछि कति रुपियाँ आयो भन्दा यो गर्दाखेरि रुपिस 2,70,000 रुपियाँ 93 गरेपछि 2,70,000 के आयो भन्दा पर्चेज प्राइस आयो। यसलाई हामीले कहाँ राख्यौँ भन्दा 2,70,290 भनेपछि 310 भनेपछि क्रेडिटपट्टि पुगेन। अब के लेख्छौँ हामीले क्रेडिटमा थप्नलाई भन्दा क्यापिटल रिजर्भ एकाउन्ट भन्ने कति। अब हामीले 20,000 रुपियाँ थप्यो भने यो दुइटै बराबर हुन्छ। अब न्यारेसन त्यही हो अहिगै, being all assets and liabilities taken over, न्यारेसन being all assets and liabilities taken over सबैमा त्यही लेखिदिने। अब 2 नम्बरको जर्नल हामीले के बेलामा भन्दा एट द टाइम अफ इस्युड अफ सेयर। अब एट द टाइम अफ इस्युड अफ सेयरमा भेन्डर एकाउन्ट डेबिट हो। त्यसपछि यसको क्रेडिटमा सधैँभरि जोडी बनेर जाने के हो भन्दा टु सेयर क्यापिटल हो। अनि हामीलाई के थाहा छ भन्दाखेरि सेयर क्यापिटल निकाल्ने सधैँ के हो भन्दा नम्बर अफ सेयर इन्टु पार भ्यालु। यो मैले अघि नै भनिसकेको थिएँ, नम्बर अफ सेयर इन्टु पार भ्यालु हो यो निकाल्ने भनेको सधैँ फर्मुला। अब कसरी निकाल्ने भन्दा यहाँ नम्बर अफ सेयर कति दिएको छ भन्दाखेरि 3,000 वटा दिएको छ इन्टु पार भ्यालु कति हो 100 भनेपछि यहाँनिर भेन्डरबाट यो माथिको पैसा कति आयो भन्दा यो 2,70,000 रुपियाँ आयो। यो कति आयो भन्दा 3 लाख रुपियाँ आयो। योभन्दा अघिको हिसाबमा हेर्नु क्रेडिटमा पुगेको थिएन, अहिले कतापट्टि पुगेन डेबिटमा पुगेन। अर्थात् डिस्काउन्ट आयो भने यहाँ योसँग जोडिएर डिस्काउन्ट आयो भने डेबिटमा पुग्दैन, प्रिमियम आयो भने क्रेडिटमा पुग्दैन। यो हिसाबमा अटोमेटिक डेबिटमा पुगेन। अब हामीले के लेख्ने भन्दाखेरि डेबिट क्रेडिट बराबर भयो भने थप्नु पर्यो। यहाँ कति थप्नु पर्यो भन्दा 30,000 रुपियाँ थप्नु पर्यो। अब यो थपेको कुराले यहाँ के लेख्ने भन्दा क्वेसनमा के आछ, यहाँ डिस्काउन्ट आछ भने चाहिँ डिस्काउन्ट अन सेयर, डिस्काउन्ट अन इस्यु अफ सेयर डेबिट भनेपछि 3 लाख बराबर भयो। अब यहाँ न्यारेसन बिङ 3,000 सेयर इस्युड एट कति पर्सेन्ट हो भन्दा 10% डिस्काउन्ट। अब यो हिसाबमा बुझ्नु पर्यो। यो आउने यो पर्सेन्टहरू यो डिस्काउन्ट र प्रिमियमको पर्सेन्टहरू सधैँ कन्भर्ट केबाट हुन्छ भन्दा पार भ्यालुबाट हुन्छ है। पार भ्यालुबाट कन्भर्ट हुन्छ, यो कुरो बुझ्नु पर्यो। पार भ्यालुबाट कन्भर्ट हुन्छ। ल अब यति भइसकेपछि हाम्रो यो हिसाब सक्यो। अब यहाँ पनि सेम टोटल गरिदिउँ।
अब हेर्नु त यो टोटल गर्दा कति आयो भन्दा 6,10,000 रुपियाँ। ओपनिङ ब्यालेन्स सिट कसरी बनाउने होइन हल्का हिन्ट्स मात्रै दिन्छु। ब्यालेन्स सिट बनाउने भन्ने बित्तिकै यो मैले रफली बनाइदिइरहेको छु है। यहाँनेरि लायबिलिटिज हुन्छ, यहाँनेरि एमाउन्ट हुन्छ, यहाँनेरि एसेट्स हुन्छ, यहाँनेरि एमाउन्ट हुन्छ। यो ओपनिङ ब्यालेन्स सिटको ओपनिङ ब्यालेन्स सिट। अब यो ब्यालेन्स सिट हामीले यही जर्नल इन्ट्रीबाट बनाउने। अब बनाउँदाखेरि त हेर्नु है डेबिटमा भएको कुरालाई एसेट्समा ल्याएर राखिदिनु सबै, क्रेडिटमा भएको कुरालाई कहाँ राखिदिने हो लायबिलिटिजमा राखिदिनु, सक्यो। एसेट्स भनेको डेबिट हो। ल अब यहाँनेरि ल्यान्ड, अब हेर्नु त यो ल्यान्ड भनेको त्यहाँ डेबिटमा छ, एसेट्समा गयो ल्यान्ड 2 लाख। त्यसपछि आएर स्टक भनेको पनि डेबिटमा छ, यो एसेट्स हो 60,000। त्यसपछि आएर फर्निचर 50,000 सक्यो। अनि अब त्यसपछि आएर यो लायबिलिटिजमा भएको क्रेडिटमा भएको क्रेडिटर्स कति भन्दाखेरि 20,000 र क्यापिटल रिजर्भ पनि 20,000, क्यापिटल रिजर्भ पनि 20,000 भयो। अब यहाँनेरि हेर्नु है यो मैले भेन्डर किन चढाइन भन्दाखेरि यहाँनेरि क्रेडिटमा छ यो भेन्डर, यहाँनेरि यो क्रेडिटमा छ भेन्डर, फेरि यहाँनेरि कहाँनेरि छ भेन्डर भन्दा डेबिटमा छ यो भेन्डर भनेपछि डेबिट र क्रेडिट काटिन्छ, काटेपछि 0 भयो, त्यसलाई चढाइरहन परेन। त्यही भएर यो भेन्डर क्यान्सल हुन्छ। किन क्यान्सल हुन्छ भन्दा भेन्डर क्रेडिटमा छ भेन्डर डेबिटमा छ, यो दुइटै डेबिट क्रेडिट तिर राख्नु भनेको 0 हुनु, हामीले क्यान्सल गरेर भेन्डरलाई चढाएनौँ। अब डिस्काउन्ट अन इस्यु अफ सेयर भनेको पनि कहाँ जान्छ भन्दाखेरि यहीँनेरि जान्छ। डिस्काउन्ट अन इस्युड अफ सेयर कति छ भन्दाखेरि 30,000 रुपियाँ हो। अनि अब सेयर क्यापिटल क्रेडिटमा छ, लायबिलिटिजमा आयो कति छ भन्दा 3 लाख गर्दा टोटल कति भयो भन्दा 43,43। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं।